अब हाम्रो नेपालमा पनि आइसक्यो न्यू मोडल प्लेटिना, हेर्न सक्नुहुन्छ तपाईँहरू कति राम्रो देखिरहेछ। अनि तपाईँहरू लिन चाहनुहुन्छ डिस्क्रिप्सनमा चाहिँ उहाँको नम्बर मैले हालिदिएछु, यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अहिले। अनि भर्खरै नै यो लन्च भएको, 3-4 दिनदेखि मात्रै भएछ। यहाँ इन्डियामा त पहिलादेखि नै लन्च भइसक्यो, यहाँ इन्डियामा 3-4 सालभन्दा माथि नै लन्च भइसकेछ। हामीहरू त अहिले आएको थिएन, अहिले त आउनु बाँकी थियो, तर आइसक्यो फाइनली। हाम्रो नेपाल जनकपुर धाममा आइसकेछ यो सोरुमको भिडियो हेर्न सक्नुहुन्छ तपाईँ लाइभ प्रत्यक्ष। अनि यो खासियत भएको एबिएस एयर कुलर ग्यास गियर डिस्क ब्रेक मजेदार रङको पनि आइसकेछ, रङ पनि हेर्न सक्नुहुन्छ एकदम टल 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 गिरहेछ। यहाँ रातो र कालो पनि आइसकेछ, निलो पनि आएछ, निलो पनि साह्रै राम्रो हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सोरुममा कति घडी आइसकेछ यहाँ दसैँको लागि, तपाईँहरू पनि लिन चाहनुहुन्छ भने सम्पर्क।